हेलो गाइज, वेलकम टु फर्स्ट डे अफ आवर राइडिङ। सबजना साथीहरू फर्स्ट डे म्यान। हाम्रो बुद्ध भाइ चाहिँ है हिजो चाहिँ एकदमै सिकिस्त थिए, तर आज एकदम फ्रेस देखिरहेछ है। डक्टर साहबको कमाल के डक्टर साहब उहाँ डक्टर साहब उहाँ हेरिरहनु भएको छ त ऊ। आज क्रेडिट उहाँलाई। ओके म्यान, या ओके। अब चाहिँ हामी ब्रेकफास्टहरू सबै गरियो होइन। अब चाहिँ हामी आज छुसाङबाट चाहिँ लोमन्थाङको राइड गर्दैछौँ आज। अब लगभग यहाँबाट चाहिँ लोमन्थाङ 65 किलोमिटर्स छ। सो अब 8:45 भइसकेको छ है। सबैजना साथीहरू पनि रेडी भइसक्नु भएको छ। सही हो, सही हो। या सही हो, त्यहाँभित्रबाट पुरै वाल छ होइन। याहो ओ सर, या आयो क्विन। यतैबाट हालिदिउँ। ओ त्यो पुरै पारिपट्टि पल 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 परेको होइन। नेचुरल्ली कस्तो दामी के बब्बा छ। हो यो पहाड पनि पुरै अब यो हिउँले र हावाले काटेको होला सायद है। कालीगण्डकीको तिरमा रहेको पहाड। लेट्स गो। यार पुरै दुईवटा पहाडको बिचबिचै खरे खोलाको बिचबिचै पो रहेछ त यार बाटो त। सही हो, सही हो। तर बर्खा टाइममा भएको भए चाहिँ यो पुरै खोलै खोला हुन्थ्यो होला है। जान त इम्पोसिबल। अलिक ब्याक आएर यताबाट जाऊ। Lion's gonna come. The birds have just begun. We will always take a stand for the people, for the land. Let's go back to when we were young. For the animals we stand. Let's go back to when trees were swung. भ्यू चाहिँ एभ्री ठाउँको भ्यू चाहिँ दामी छ क्या। सही हो, सही हो, सही हो। यस वाट द यस Yamaha. What माराले। Oh
यस जान्छ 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 हल्का ब्याक हल्का ब्याक ऊ त्यो त्यहाँ ठोक्के है क्या तल तल ठोक्के है हुँदैन हुँदैन तल ठोक्के है क्या यता सार्नु पर्छ ओके यसो यताबाट हाल जान्छ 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 ल हो फेरि अर्को डेन्जर बाटो आइपुग्यो या इट्स स्लिपिङ ब्रो नाइस झर्ना यहाँ लडियो भने हस्पिटलमा भर्ना ओह माय गॉड हाम्रो फोटोग्राफर दाजुले चाहिँ एकदम मेहनत गरेर फोटो लिइरहनु भएको छ है थ्याङ्क्स फर हिम ओके म चल्दिनु अब यो म्यान ओके नो प्रब्लम Yup. या बाटो चाहिँ डेन्जरको पनि डेन्जर रहेछ ओके द्याट्स नाइस on पानी निकालिदिन्छ त बाटोले त देख्दा जति सजिलो छ यहाँ चाहिँ फेस गर्नलाई त्यति नै गाह्रो छ है
Back. We'll never be alone, Savannah. The beauty of the world, Savannah. Let's all take a ride, Savannah. I'm coming home, Savannah. We'll never be alone, Savannah. The beauty of the world, Savannah. Okay, after long riding है बल्ल एउटा गाउँमा आइपुगेको छ लेट्स सी भोक पनि लास्टै लागिसक्यो है अब यहाँ खानाको व्यवस्था छ कि के छ हेर्न पर्छ है आई थिंक खानाको व्यवस्था ओहो उठाऊ पासा उठाऊ बाटो यस्तो के गर्छ पुरै चिप्लेर नहुने के भाइ धेरै समयपछिको भोक पछिको खाना कस्तो लागिरहेछ पेटले मलाई धन्यवाद भनिरहेको ओके फाइनल्ली भात पनि खाइयो है 2:30 बजे अब चाहिँ हामी लोमन्थाङतिर लाग्दैछौँ विथ ह्याप्पी फेस है सबैजना भात खान पाएर बडो खुसी भएको छन् आज है हामीले चाहिँ अराउन्ड 30 to 35 किलोमिटर्स चाहिँ ट्राभल गरिसक्यो है छुसाङबाट अब लेट्स सी अब मोरओभर त्यही 30 to 35 किलोमिटर होला यहाँदेखि चाहिँ लोमन्थाङसम्म अब यहाँबाट उता चाहिँ बाटो अलि ठिकै छ भन्ने सुनेको छु दाइहरूको मुखबाट है होप कि ठिकै होस् सजिलो होस् अब सजिलो बाटो भयो भने अराउन्ड 2 to 3 आवर्समा चाहिँ हामी लोमन्थाङ पुग्छौँ
माई गॉड डेन्जर लो बाइक भन्दा त घोडा नै ठिक छ बरु यो चाहिँ के हो अब गुम्बा हो कि के हो यहाँहरूलाई स्वागत छ अरे इट्स लुक सो नाइस We are very close to Lo Monthang. I think अब चाहिँ 5-7 किलोमिटर बाँकी होला लो मन्थाङ पुग्नको लागि है आई एम भेरी एक्साइटेड है अब धेरै दुःख गरेर आइपुगिया छ यहाँसम्म है अभियसली खुसी त लागिहाल्छ रमाइलो पनि भइरहेछ अलिअलि अब गाह्रो पनि भइरहेछ है जस ओभरअलमा चाहिँ इट्स अ नाइस एक्सपिरियन्स Okay, finally we are entering to Lo Monthang village. है फाइनल्ली 4 दिनमा चाहिँ हामी काठमाडौँदेखि लो मन्थाङ आइपुग्यो है इट्स अ ग्रेट जर्नी इट्स अ ग्रेट एक्सपिरियन्स है obviously it's not a easy task but we did it man thanks to Yamaha Nepal and thanks to production crew and also thanks for all riders जसले चाहिँ यस ट्रिपलाई धेरै नै रोमाञ्चक बनाइदिनु भएको छ फाइनल्ली आइपुग्यो हैन कस्तो फिलिङ्स भयो हजुर obviously we are roadies दाजु कस्तो भयो त समग्रमा हाम्रो ट्रिप केही भनिदिनुस् समग्रमा एकदम टाइममा उठ्ने एकदम टाइममा निस्किने र तिम्रो जस्तो राइडर तिम्रो जस्तो डिसिप्लिन युवाहरू मैले एकदम कम मात्रामा मात्रै भेटेको छु अनि राइडिङ पनि एकदम राम्रो सोचेको भन्दा राम्रो जस इन्जुरी यताउता केही भएन त्यो चाहिँ एकदम बेस्ट पार्ट भयो है या यो बाइक त सिटी बाइक हो नि त हजुर अनि यस्तो बाटोमा नि यसले चाहिँ राम्रो पर्फर्मेन्स गरायो अनि हाम्रो दाजुको कोचिङको लागि चाहिँ हामी एकदम ओके धन्यवाद दिन चाहन्छौँ Yes, Yamaha. And yes to Lo Monthang. Yes, Lo Monthang. Visit please before you die. Yeah. Before you die, don't make sure. And it's good. Dash the leg. Savannah, I'm coming home, Savannah.